दृष्टि भन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पत साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पत कौशिला रिसालका साथमा नमस्कार दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पतमा। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विधा र विषयसँग केन्द्रित रहेर विभिन्न साहित्यिक व्यक्तित्व द्रष्टा व्यक्तित्व स्रष्टा व्यक्तित्वलाई यहाँ स्टुडियोमा निमन्त्रणा गरेर उहाँहरूसँग उहाँहरूका सिर्जना तथा समसामयिक साहित्य लेखनका विषयमा छलफल गर्छौँ, कुराकानी गर्छौँ। यसै क्रममा हामीसँग आज छलफलका निम्ति उपस्थित हुनुहुन्छ डाक्टर प्रदीप कुमार मैनाली। उहाँ गजलकार हुनुहुन्छ र अर्थशास्त्री पनि हुनुहुन्छ। उहाँसँग हामी आधा घन्टाको समय समसामयिक गजल लेखनका विषयमै कुराकानी गर्छौँ र उहाँका गजल पनि सुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। अहिले केमा व्यस्त हुनुहुन्छ? दुईवटा गजल सङ्ग्रह प्रकाशित गरिसक्नुभयो यहाँले, के लेखनमा व्यस्त हुनुहुन्छ? लेखन त त्यसरी अब गजल भन्ने अरू कविताहरू जस्तो एक बसाइमा एकचोटि फुर्ने बित्तिकै खर लेख्ने चिज होइन। त्यसको आफ्नै सैद्धान्तिक पक्ष छ, त्यसको आफ्नै प्राविधिक पक्ष छ। त्यस कारण कुनै भावनालाई चट्टै टिपेर त्यति बेरै उतारिन्छ भने त्यो विभिन्न समय लगाएर फुर्सदमा खाजेर त्यसलाई पुरस्कृत गरिन्छ। त्यस कारण अरू साहित्यिक विधाभन्दा गजल एक फरक विधा छ। त्यस कारण यो तुरुन्तै लेख्न सकिने विधा होइन। सुरु सुरुमा मैले एक दिनै पाँच छवटा गजल लेख्यो भने फुरुक्क पढ्थेँ, तर एउटा गजल एक महिना लगाएर पनि लेख्न सक्यो भने त्यो धेरै ठुलो कुरो हुन्छ। त्यस कारण साहित्यमा पछिल्लो समयमा मैले लेख्ने गजलै भए तापनि कथाकथी मुक्त कविता कथाहरू पनि लेख्दै गरिन्छ। जे सिर्जनामै पनि रमाउँदै हुनुहुन्छ। अर्कोतिर मैले यहाँलाई एउटा मलाई लागेको जिज्ञासा, तपाईँ अर्थशास्त्री हुनुहुन्छ, अर्थशास्त्रमा चाहिँ विद्याभारती गर्नुभएको छ, आखिर तपाईँ यो गजलतिर किन लाग्नुभयो कि? धन्यवाद यहाँलाई जुन प्रश्न गर्नुभयो, धेरैले मलाई गर्ने प्रश्न भयो। अझ यहाँले त्यसै भन्नु भएन, पढ्ने बेला अर्थशास्त्र पढ्ने, लेख्ने बेला गजल लेखेर हिँड्ने भन्नेहरू पनि धेरै हुनुहुन्छ होइन। मैले अर्थशास्त्रको बाटोबाट पनि जुन कन्ट्रिब्युसन गर्नुपर्ने हो, जुन देनदेन दिनुपर्ने हो, त्यो दिइरहेकै नै हुन्छु। अब भर्खरै मात्र टिभीबाट तिमीहरू आर्टिकल पब्लिस भएको छ, अनुसन्धानात्मक आर्टिकल राष्ट्र ब्याङ्कबाट मैले लेखेका आर्टिकल पब्लिस भएका छन्, हितुपत्र बोर्डबाट पब्लिस भएको छ, जर्नल अफ इकोनोमिक कन्सर्नबाट पब्लिस भएको छ। एज अ बिङ एकाडेमिसियन रिसर्चर इकोनोमिस्ट मैले गर्ने त्यही नै हो। अरू कुरा काम भन्ने कुरा त एउटा सानो रिसर्च कम्पनी छ, इन्स्टिट्युट छ, त्यसमा आइहाल्छ, रिसर्च गर्छु। सानो इन्भेस्टमेन्ट कम्पनी खोलेको छु, त्यसको चेयरम्यान छु, त्यसमा पनि लगानीको विभिन्न हुन्छ मिटिङ बैठकमा त्यो गरिरहन्छु। पर्यटन व्यवसायमा संलग्न छु, त्यतातिर पनि गरिरहन्छु। अब एक त्यो एकै ठाउँमा चाहिँ त्यसरी नभए तापनि अलिकति डाइभर्सिफाई पनि अलिक बढी भएकै जस्तो पनि लाग्छ। र कहिलेकाहीँ मनमा भएका जुन वेदनाहरू हुन्छन्, हर्षहरू हुन्छन्, प्रणयका कुराहरू हुन्छन्, सामाजिक विसङ्गति र विकृतिका कुराहरू हुन्छन्, त्यो चाहिँ मैले फुर्सद मिलाएर आफूलाई चढेको बेला लेख्ने गर्छु। त्यस्तै छ जिन्दगी। साहित्यिक माहौलमा यहाँलाई देख्दाखेरि त अब जस्तै अब गजलका गायनहरू सुन्दाखेरि, जस्तै अब यहाँहरू यहाँ चाहिँ हिँडिरहँदाखेरि गजल वाचनमा हेर्दाखेरि चाहिँ गडगडाहट ताली आउँछ नि। डाक्टर प्रदीप कुमार मैनाली भनेको गजलबाटै विद्याभारती गरेको कि अथवा साहित्यबाटै भन्ने त्यहाँ भान हुन्छ एक किसिमको हाम्रा दर्शकहरूलाई, साहित्यकारहरूलाई, साथीभाइहरूलाई पनि होला, र मलाई पनि त्यो जिज्ञासा लाग्यो, आखिर गजल चाहिँ के रहेछ त, केले तान्यो त तपाईँलाई? धन्यवाद छ त्यसको लागि। अब गजल केले तान्यो भने त्यो प्रश्नको उत्तरभन्दा पहिले यहाँले त्यो भन्नुभयो, मलाई धेरैले प्रश्न गर्छन्, तपाईँले त नेपाली विषयमा साहित्यमा पो विद्यावारिधि गर्नु होला भनेर कहाँ अर्थशास्त्र पढ्नुभएको मान्छे कसरी गजल लेख्नुभयो भन्नुहुन्छ, त्यस्तो होइन। डाक्टर भला रिजाल गाइनोलोजिस्ट, उहाँले गीतमा उहाँलाई त्यो गाइनोलोजिस्टले भन्दा गीतले चर्चा पाउनुभएको हो। उहाँले लक्ष्मीप्रसाद देवकोटा, उहाँलाई कविले चर्चा पाउनुभयो होइन। त्यो इकोनोमिक्स पढ्दैमा साहित्यतिर लाग्नु हुँदैन भन्ने कुरा होइन,
आफ्नो मनका अन्तर्मनका वेदनाहरू कति सबै कुराहरू लेख्नु बोल्न सक्दैन, या त डाटा बोल्छ, फिगर बोल्छ, विशेष गरेर आएका अनुसन्धानहरू बोल्छन् होइन, र मेरा मनका कुराहरू चाहिँ पुरुष रूपले कसरी पुग्नु हुँदैन, कहिले गजल मार्फत, कहिले मुक्तक मार्फत, कहिले कथा मार्फत, कहिले कविता मार्फत पुग्ने गर्छु, त्यही नै हो। यहाँले अर्को प्रश्न सोध्नुभएको थियो, पछिल्लो गजल के हो भन्नु हो, भन्नुभएको गजल के हो, तपाईँ किन गजलतिर गजलतिर किन हो, गजल आखिर के हो, गजल किन हिँड्दैछु भन्ने कुरामा चाहिँ म कसरी सुरुवात गर्ने, मैले 10 वर्षको उमेरमा 5 कक्षामा अध्ययन गर्दै गर्दा स्कुल स्तरीय कविता प्रतियोगितामा तेस्रो पुरस्कार हात परेको थिएँ। कवितात्मक चेत भावनात्मक मन त्यति बेरै रहेछ भन्ने कुरा मलाई लाग्छ। 9-10 क्लासमा गएर सायरी सायरी लेखियो, मुक्तकहरू लेखियो, अब 11-12 त्यति बेर प्रोफिसियन्सी सर्टिफिकेट लेभल बनिन्थ्यो। त्यति बेर पढ्दाखेरि त मैले एउटा डायरी सकेरै अर्को पनि लगभग सुरु गरेको थिएँ। यो अब युरोपतिर वर्ष पढ्न भनेर उता हिँड्यो, उताको 8 वर्ष प्रश्न कता कता भयो, फर्केर आइसकेपछि अलिकति सम्पन्न र आर्थिक जुन मेरो जुन सिँढी चढ्दै थियो त्यसमा ठ्याक्क ब्रेक लगाएर फेरि मैले चाहिँ पढाइलाई सुरु गर्दै गर्दा विभिन्न बाधा बिहोर्दा मान्छेले सम्पन्नतामा हुँदा र विपन्नतामा हुने गर्ने मान्छेको व्यवहारमा फरक, यी विभिन्न कुराहरूले गर्दा त्यति बेला मैले अलिकति बटारिसकेपछि गजल लेख्न लागेको हुँ, मैले कविता लेख्न लागेको हुँ, मुक्त लेख्न लागेको हुँ। गजलमा चाहिँ अब 2-4 ठाउँमा गजलमा वाह वाह भन्न लाग्यो, वाह वाह भन्न लागेको है, मैले गजलको लेख्नुपर्ने हुन्छ भन्दा भन्दै अहिले पनि जतासुकै गजलकार भनेर बोलाउँछ, मलाई अटोग्राफी भन्दा चिन्दै हुँदैन, दुःख पनि लाग्छ। लेख्दै जानुभयो, लेख्दै जाने क्रममा सुनाउनुभयो, श्रोताहरू बढे, त्यस्तै गाउनुभयो, गाउन थाल्नुभयो, त्यसले चाहिँ के गर्यो भन्दा एउटा प्रेरणा प्राप्त भयो र बढी हौसला प्राप्त भयो। गुनाउनु भनिन्छ, गाउन मेरो स्वर भएको व्यक्ति मैले होइन, यसको मतलब मैले लेखेका गाइएका छैनन् भन्ने होइन, बानीका प्रधानले गाउनु भएको छ, हाम्रो चाहिँ स्वरूपबाट आचार्यले गाउनु भएको छ, मैले लेखेका गजलहरू गाइएका छन् तर म आफै गाएको छैन, तरङ्गमा गुनगुनाउने हो, अलिकति संवेदन भएको अलिकति इमोसनल भएको जस्तो हुन्छ त्यति बेला। श्रोताहरूले किन मन पराइदिनु भयो त्यो उहाँहरूको हामी कुराकानीको क्रममा केही सृजनाहरू गजलहरू पनि जोड्दै जान्छौँ। यहाँले एउटा गजल वाचन गरिदिनु होला, हाम्रो दर्शकहरूले पनि सुन्नुहुन्छ। धन्यवाद सर, मेरो सामान्य लागेको बानी के हुने हो, लागेको बानी के हुने हो, आँखाले आफूलाई हेरे हुने हो, लागेको बानी भन्दै छन् लेखक के रेनु खाली, कागज यो जीवन लेखे हुने हो, आँखाले आफूलाई हेरे हुने हो, कागज यो जीवन लेखे हुने हो, तर ती दिन्छन् तर ती दिन्छन् यस्तो सम्झँदैनन्, आफ्नै मुखबाङ्गो केले हुने हो, आँखाले आफूलाई हेरे हुने हो, आफ्नै मुखबाङ्गो केले हुने हो, तृष्णा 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 वही देख लाग्छ यस्तै, कृष्णलाई देख्दा कृष्णलाई देख्दा लाग्छ यस्तै, गगरीले सागर भेटे हुने हो, आँखाले आफ्नै हेरे हुने हो, गगरीले सागर भेटे हुने हो, लागि त हाल्यो, अन्तिम शेरमा छु,
लगे तहाल्यो नलाग्नु माया, नलाग्नु माया लागि तहाल्यो हुन देउ बाँकी जे जे हुने हो, हुन देउ बाँकी जे जे हुने हो, गरिले सागर भेटे हुने हो, गरिले सागर भेटे हुने हो, भेटे हुने हो। धन्यवाद। राम्रो मिठो मार्मिक गजल सुनाउनु भयो। यो गजलमा, गजलको क्षेत्रमा विभिन्न किसिमको गुट, उपगुट, यो वाद प्रतिवाद के हो यो अहिले आखिर? यो के हो भनेदेखि कतिले बुझेर गरिरहेछन्, कतिले बुझपचाएर गरिरहेछन्। अहिले जतासुकै भने नि एउटा नेताहरूदेखि लिएर एउटा चिया पसलसम्म भन्छन् नि एउटा उखान, सुतेकालाई चाहिँ जिउ जान सकिन्छ, सुतिया नाटक गर्नेलाई चाहिँ जिउ जान सकिँदैन भनिन्छ नि। हो त्यस्तै, अब त्यो जाना जाने, अब बुझपचाएर गर्नेहरूको त पुरै छोडिदिउँ, अब कति अब ती बुझपचाएर गर्नेहरूको फलोवर भएर लागेका छन् त्यो फरक कुरा हो। अब यसको इतिहासलाई हेर्दाखेर नेपालमा मोतीराम भट्ट भन्दा अगाडि पनि गजल लेख्नेहरू छन् भनेर अहिले पछिल्लो समयमा केही लेखहरू पढ्न पाएको छु भर्खरै मैले, तर पनि अहिले आधिकारिक रूपमा भन्नुपर्दा मोतीराम भट्टलाई नै आदि गजलकार भन्ने व्यवस्था छ। उहाँले बनारसको बसाइ पछाडि जुन गजल वितरण भयो त्यति बेला बहर बद्दर नै गजलहरू थिए। म यहीँ जान लागे, बहर छन्द स्वतन्त्र के हो यो अहिले, तिनवटा किसिमको बहर धार आइरहेको छ भने यो फारसी छन्द जस्तो हो जसले चाहिँ हलन्तको छुट्टा दिन्छ, विशेष परिस्थितिहरूमा मात्र मिलावट गिरावट र चढावट गर्न दिन्छ, यी त्यस्तो अवस्था छ। र त्यसमा एउटा मात्रिक लय भन्ने पनि छ, मात्रिक बहर जुन हाम्रो मात्रिक लयसँग मिल्ने खालको जुन बहर पनि छ होइन, त्यो चाहिँ हाम्रो मात्रिक लय जस्तो हुन्छ भनेदेखि यहाँ ज्ञानुवाकर पौडेल पछाडि पुनर्जागरणकर्ता ज्ञानुवाकर पौडेल उहाँले त छन्द बिना लेख्नु भएको थियो, लय बिना लेख्नु भएको थियो। लयको सुरुवात हाम्रो रवि प्राञ्जल, ललितेन रावलहरू जस्ता, बुद्ध राणाहरू जस्ताले गर्नुभयो। तत्पश्चात किन उहाँले लय भने, यो त गाउने चाहिँ लय नै हुनुपर्छ भने, त्यति बेला पनि उहाँलाई आइडिया भएन होला बहर छन्द चाहिन्छ भन्ने कुरा। फेरि अब यो 50 को दशक पछाडि बहर चाहिन्छ, यो त बहरमा पो लेख्नुपर्ने रहेछ भन्ने कुराहरू भएको हो। त्यस कारण अब पुनर्जागरणकर्ता ज्ञानुवाकर सरले उहाँले भन्नु आदरणीय व्यक्तित्वले चाहिँ जुन लेख्नुभयो त्यसको एउटा धारहरू छन् होइन, साहित्यमा पनि कुनै धार हुन्छ र नदी त आफ्नो तरिकाले बग्छ नि भनेर त्यसको परिभाषा गर्नेहरू एउटा गुण छन्। अर्को अब त्यस तत्पश्चात लयमा लेखेर सुरु गर्नेहरू अर्को गुण छ, अनि यो त होइन, लय त सबै लयमै हुन्छ, यो स्वतन्त्र गजल पनि लयात्मक त भइहाल्छ। होइन, लय भन्नाले कस्तो छ भनेदेखि एउटा प्रेमभित्र लयको र स्वतन्त्रमा भएको लयले फरक पर्छ। जस्तो तपाईँको पञ्चचामर छन्दमा लेखेको ताण्डव स्तोत्र जुन छ, त्यो स्तोत्र अरू कुनै छन्दमा लेखेर कुनै मात्रामा लेखेर गाउन सम्भवै छैन, त्यसको मिठास छुट्टै छ। यो होइन कि फेरि त्यो पञ्चचामर लेखेको ताण्डव नृत्य मात्रै हुन्छ भन्ने होइन, विभिन्न त्यसको लयहरू निकाल्न सक्ने अवस्था हुन्छ भनेदेखि अब त्यो जुन एउटा सूत्रात्मक छैन, बहरबद्ध छैन, लयबद्ध छैन, अथवा तपाईँको चाहिँ छन्दबद्ध छैन भने तिनीहरूलाई चाहिँ एउटा फ्रेमभित्र चट्ट पढ्दाखेरि चाहिँ लयात्मकता भएर आउँदैन, त्यो लेख्ने व्यक्तिले चाहिँ लय निकालेर वाचन गर्न सक्छ भनेदेखि अरूहरूले, आम जनमानसले, अरू पाठकहरूले त्यसको लयात्मकता ल्याउन सक्दैनन्। अब तपाईँ एउटा भन्नु कुरा तपाईँलाई म भन्छु, अहिलेसम्म कुनै पनि उपन्यासहरू सुरुदेखि अन्तसम्म भन्न सक्ने कुनै व्यक्ति देख्नु भएको छ? यो सम्भवै छैन। तर रामायण हेर्नुहोस्, गीता हेर्नुहोस्, यो तपाईँको कण्ठस्थ पहिलो अध्यायदेखि अन्तिम अध्यायसम्म भन्न भनेको छुट्टी हो, लयले छुट्टी हो, त्यो लयको चेत भनेको त्यहाँनिर हुन्छ, यसरी फरक छ। त्यति मात्र पनि होइन, हाम्रो मुटुले एउटा लयमा बगेको छ, एउटा छन्दमा बगेको छ, त्यसले त्यसको छन्द बिग्रेछ तपाईँले के हुन्छ, तपाईँको शारीरिक गडबड हुन्छ नि, हुँदैन। यो संसार लयमा चलेको छ भनेको यहाँले छन्दमा लेख्नु पर्छ भन्नुहुन्छ गजल? मैले छन्दमा लेख्नु पर्छ भनेर म भन्दिनँ, म छन्दमा लयमा लेख्ने
रुचाउने व्यक्ति हुँ म त्यसरी भन्छु, तर साहित्यिक गहिराई, भावनात्मक गहिराई, विचारको उचाइ जुन तगजुल पाउनुपर्ने हो, यो पछिल्लो समयमा बेलयमा लेखिएका भनौँ, गैर छन्द गैर बहरमा लेखेकाहरू पनि त्यसरी साहित्यिक गहिराईको जुन पाटो हुनुपर्ने, डिम्बात्मक हुनुपर्ने, प्रतीकात्मक हुनुपर्ने, लक्षणात्मक हुनुपर्ने, होइन व्यञ्जनात्मक हुनुपर्ने, त्यो उहाँहरूकोमा छ। मात्र अरू व्यक्तिहरूले पढ्दाखेरि र सङ्गीत दिनुपर्दाखेरि त्यसमा अप्ठ्यारो हुन्छ। उनीहरूले पनि प्रसिद्ध भएर धेरै आएका छन्। मैले पनि सुरुमा सामान्य लय, मात्रिक लय, लोकलयमा लेख्थेँ भनेदेखि पछिल्लो समय मलाई बहर र छन्द मन परेर म त्यस्तोपट्टि अलिकति हुँ, परिष्कृत हुन सिक्नुपर्छ नि मान्छेले, होइन त्यो भन्ने मेरो व्यक्तिगत विचार हो। अब छन्दमा लेखेनन्, बहरमा लेखेनन् भनेर मेरो गुनासो छैन, लेखिदिएको भए हुन्थ्यो भन्ने मलाई मन भने लाग्छ। यति भनिरहँदा यो गैर बहरमा गैर छन्दमा लेख्नेहरूले त सुन्ने बित्तिकै यहाँ मेरो त्यो 15-20 फेसबुकमा फ्रेन्ड हुन्छ, धेरैचोटि भिसाइन्छ, या त मेसेन्जरमा आएर गाली गलत पनि गर्छन्। एउटा बुट उपबुट यस्तो हरिङ्गालो जस्तो भएर लागेको छ कि यो दुःखद कुरा हो, त्यस्तो नहुनु पर्थ्यो, होइन नहुनु पर्थ्यो, हामी हुन्छ पञ्च चामरकै सुन्न पाए त हुन्थ्यो होला। अलिअलि प्रेम छ पञ्च चामरको, मेरो लय छुट्टै छ। फेरि हजुरले भनिहाल्नुभयो छैन स्वर्ग के पता र काम के मरे पछि यही धरा हुने स्वर्ग सिर्जना गरे पछि छ प्यास तृप्तिको जहाँ छप्यास तृप्तिको जहाँ जमेर बसिनु के मजा कतै त पुग्नु छ नै घडा सबै भरेपछि कतै त पुग्ने छ नै घडा सबै भरेपछि छैन स्वर्ग के पता र काम के मरे पछि सगै मजा उला भनी सगै मजा उला भनी पुरी बसे किनारमा लिएर ना ऊ आई छेउ सयौनी तरे पछि लिएर न आई छेउ सयौनी तरे पछि यही धर हुने ससुर र सिर्जना गरे पछि भनिन् रहस्य जन्मको भनिन् रहस्य जन्मको हिमालले नजाउँदै सकित हो बचाउने डुबानमा परे पछि सकित हो बचाउने डुबानमा परे पछि लिएर नाउ आई छेउ सयौनी तरे पछि सयौनी तरे पछि सयौनी। धन्यवाद। आखिर तपाईँ त अझै पुष्प पराग साहित्य प्रतिष्ठान भनेको देख्छु सुन्छु, नियमित कार्यक्रमहरू गरिराख्नुहुन्छ, त्यो तपाईँ यो गजल क्षेत्रमा मात्रै होइन कि साहित्यमै लागिराख्नु भएको छ, साहित्यको उत्थानमै लागिराख्नु भएको छ, के गर्छ पुष्प पराग साहित्य प्रतिष्ठानले? पुष्प पराग साहित्य प्रतिष्ठानले प्रत्येक महिनाको अन्तिम शनिबार दिनको ठिक 1 बजे लोकन्थलीमा साहित्यिक कार्यक्रम गर्छ। अरू साहित्यिक कार्यक्रमभन्दा हाम्रो साहित्यिक कार्यक्रम अलिक फरक छ भन्छु। कसरी फरक छ? किनभनेदेखि हामीले कसैलाई स्टेजमा लगेर राख्दैनौँ र हामीले
स्टेजमा नराम्रो लगाएर नराख्नु कारण के हुन्छ भने यहाँ साहित्यिक संस्थाहरूले कस्तो विकृति ल्याउने भयो भनेदेखि कि पार्टीका गुट हुने भए कि चाहिँ विधागत गुट हुने भए त्यो पनि नभएदेखि चाहिँ क्षेत्रगत गुट हुने भए र ती गुटका व्यक्तिहरूले कुन चाहिँ व्यक्तिलाई माथि लानुपर्छ एउटा हैसियत भर्खरै सिक्दै गरेको अथवा हैसियत पनि आफ्नो परिपक्वता नआइसकेको व्यक्तिलाई लगाएर स्टेजमा राख्ने होइन जो चाहिँ वर्षौँदेखि चाहिँ दिन दिइरहेको साहित्यमा दिन दिइरहेको छ युनिभर्सिटीमा प्राध्यापक डाक्टर भएको छ अर्थात् उनीहरूले पनि तपाईँको सत्तरी सिकाएर छ उसले चाहिँ चुपो लगाएर हात बाँधेर तल सुन्नुपर्ने उसको वास्ता नहुने अनि त्यो गुट उपगुट र राजनैतिक झोले गुलामीहरू अलिकति बढी जस्तो महसुस भएको हुनाले हामी सबैलाई समान भाव हिसाबले कोही पनि स्टेजमा नबस्ने तल बस्ने र त्यसले गर्दा समय पनि छोटिन्छ र भूमिका पनि कम मान्ने त्यस्तो किसिमले हामी यहाँले भने जस्तै एउटा स्वच्छ किसिमको प्रतिष्ठान हो कि होइन पुष्प पराग साहित्य प्रतिष्ठान भन्ने मलाई लागेको हो। यहाँले आफूले त भन्न त सबैले भनिहाल्छन्, जोसुकै साहित्यिक स्रष्टाहरूले पनि अथवा यो आफूले खोलेका सङ्घ संस्थाहरू साहित्यिक सङ्घ संस्थाहरूलाई चाहिँ राम्रो नै भनिराखेको अवस्था छ। अलिकति अरू भन्दा भिन्नै किसिमको के कामहरू फरक कामहरू केही गर्छ भने मैले यहाँ हाम्रा दर्शकहरूलाई साहित्य अनुरागीहरूलाई स्रष्टाहरूलाई पनि जानकारी होस् भन्ने हिसाबले यो प्रश्न उठाएको थिएँ। केही फरक अझै नयाँ केही छ भने भनिदिनु होला। त्यस्तो फरक त केही होइन, यहाँ के देखियो भने कतिपय संस्थाहरू यो विदेशतिर बस्नेहरूलाई फोकस गरेर उनीहरूलाई चाहिँ यहाँ आउँछन्, निश्चित पैसा लिन्छन् होइन, 25-30 हजार रुपियाँ लिने, 5 हजारको सुनको त्यो सानो टुक्रा लगाएर चाहिँ लगाइदिने होइन, अनि त्यो 500 माथि के बसाएर सठिक प्रमाणपत्र दिने, त्यस्तो खासको विकृति नहोस् भनेर हामीले यस्तै विकृति यस्तै विवाद पनि त्यस्तो छ। पुरस्कारमा पहिलोपालि मेरोलाई दिने, अर्कोपालि तेस्रोलाई दिने, अहिलेसम्म हामीले त्यस्तो गरेका छौँ। ऐँचो पैँचो छ, कसैले यहाँ हाम्रो चाहिँ स्टेजमै आएर यहाँ स्टुडियोमै आएर गफगाफ गर्ने स्रष्टाहरूले पनि भन्नुहुन्छ पुरस्कारको ऐँचो पैँचो चलेको छ, यो चाहिँ विकृति हो एकदम। अहिले मेरो संस्थाबाट तँलाई दिन्छ, अर्कोपल्ट मलाई तेरो संस्थाबाट दिन्छ, यस्तो अब पुरस्कार दिनु पर्यो भनेर प्रमाणपत्र दिनु पर्यो, सम्मान गर्नु पर्यो, केको लागि होला भनेर कोही पर्दैन, मलाई एक दुईवटा सम्मानको अपरिया छैन, मेरो त्यतिको दिनै छैन, मैले भनिरहेको छु किन दिनु पर्यो, आइरहेको तपाईँलाई पनि आइरहेको छ अपरा, किनभने मलाई थाहा थियो कि ती संस्थाहरूले चाहिँ यस्तो गर्छन् भन्ने थाहा थियो, नभन्ने दुई दिन दिन पछाडि होइन तपाईँलाई अर्कोपालि गरिहाल्छु मैले कस्तो कुरा नबुझ्नु भएको भन्ने तपाईँलाई मैले केही बोलेन उनीहरूसँग किन चाहिँ मनमुटाव गर्नु भनेर, ए ठिकै छ भइहाल्यो अरूलाई कसैलाई भन्नुहोस् न भन्ने कुराहरू भनेछौँ। यो यथार्थ नै रहेछ, सुन्नमा आएको अब कुनै स्रष्टाहरूले चित्त दुखाएरै भन्नुहुन्छ होइन, त्यस्तो देखेरै भन्नुभएको रहेछ, यो सत्य नै रहेछ, यथार्थ नै रहेछ भने यहाँले पनि केही अनुभव चाहिँ राखिदिनु भयो। एकदमै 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 त्यो त आफ्नो मात्रै कुरो भएन नि, आफ्नो सन्ततिसम्मको कुरो भयो, आफूलाई जन्म दिने व्यक्तिहरू को प्रशिक्षण कस्तो छ र आफूले छोराछोरीहरूलाई सन्ततिहरूलाई कस्तो लेसन दिने भन्ने कुराहरू पनि भयो। एकदमै एकदमै यस्तो चाहिँ नहोस् भन्छु म पनि, एकदमै अब एकदम यहाँको गजलहरू चाहिँ असाध्यै मिठा छन् र हामी लाइभ कार्यक्रममा पनि छौँ, त्यसैले एउटा गजल वाचन पछाडि थोरै केही जोडौँला, समयको पाबन्दीलाई पनि हेर्नु पर्यो, एउटा गजल चाहिँ वाचन गरिदिनु होला। वाचन भन्नुभयो, म वाचनै गर्नु, यो अघि दुईटा गुनगुना, यो वाचनै गरे होइन गाउनु होइन, हुन्छ मैले वाचन भने पनि जवानी आफ्नै खडल बनेर जवानी जवानी आफ्नै खडल बनेर फलेको हो फल कफल बनेर जवानी आफ्नै खडल बनेर हजारौँ लाखौँ छन् फुलका रूप हजारौँ लाखौँ छन् फुलका रूप बुझ्यो मौरीले घायल बनेर जवानी आफ्नै खडल बनेर बुझ्यो मौरीले घायल बनेर निधारैमा छन् टिका बनेका निधारैमा छन् टिका बनेका पुगेनन् मुखमा चामल बनेर जवानी आफ्नै खडल बनेर फलेको हो फल कापल बनेर मलाई कालो बन्ने रहर मलाई कालो बन्ने रहरको तिलक चाहिँ होस् या गजल बनेर जवानी आफ्नै खडल बनेर फलेको हो फल काफल बनेर कुनै पागल माया गर्छु भन्थिन् कुनै पागल माया गर्छु भन्थिन् के गर्छौ धेरै
पागल बनेर खाडल बनेर फलेको हो फल काफल बनेर मलाई कालो भन्ने रहरले तिलक झिङ्गुसिया गाजल बनेर मलाई कालो भन्ने रहरले तिलक झिङ्गुसिया गाजल बनेर धन्यवाद। मलाई पनि यो शेर चाहिँ मन पर्यो, मलाई कालो बन्ने बन्न मन लाग्यो तिलक चाहिँ आकार निधारमा चाहिँ सजिनालाई त जसलाई पनि मन लाग्छ नि, एकदम राम्रो यो प्रतिबिम्बित छ। अब हामी अन्तिम अन्तिम अवस्थामा छौँ, गजलको वर्तमान अवस्था एकदम संक्षिप्त रूपमा भनिदिनुहोस् न, जतिसुकै विवादहरू भए पनि कस्तो छ जुनसुकै अवस्थाको गजल होस्। पछिल्लो समयमा चाहे लयमा लेख्नेहरू बरु गैर लयमा लेख्नेहरूले पनि भावनात्मक गहिराई छ, विचारको उचाइ छ, भिमात्मक छन्, प्रतीकात्मक छन्, लक्षणात्मक छन्, व्यञ्जनात्मक छन्, तर उहाँहरूको लयात्मकता छैन, त्यसमा लयात्मकता भए राम्रो हुन्छ। अब यता बहरमा लेख्नेहरू छन्दमा लेख्ने बहर लेखे छन्द लेखे गजल लेख्न सकेन भन्ने छ, भन् गजल जस्तो गजल लेख्न सकेनन् भन्ने छ, तर त्यस्तो अवस्था छैन। अहिले बहरमा पनि छन्दमा पनि यति शक्तिशाली गजलहरू आइरहेका छन् कि अब नेपाली गजल सुनिश्चित छ, नेपाली गजलले को भविष्य एकदमै राम्रो छ, एकदमै राम्रो संस्थाहरू आइरहेको छ। जे जे भए पनि साहित्यमा अहिले सबैभन्दा बढी लेखिने चाहिँ गजल नै हो, फस्टाएको विधा गजल नै हो, जतिसुकै वादविवाद भए पनि फस्टाएको विधा गजल नै हो। तर दुःख लाग्दो कुरा 10-15% मात्रै गजल बुझेर गजल जस्ता भएका छन्, अरूले पुरस्कृत गर्नु बाँकी छ। मेरो देखाइ, मेरो ठम्याइ, मेरो बुझाइ गजलप्रति वर्तमान गजलको अवस्था प्रति यस्तो छ। जाँदा जाँदै अब कार्यक्रमको एकदमै अन्त्यमा यहाँ एकजना विद्वान अर्थशास्त्री एउटा अर्थशास्त्रविद पनि हुनुहुन्छ र समग्र रूपमा साहित्यको क्षेत्र गजलको क्षेत्रलाई छोडेर जाँदाखेरि पनि मैले यहाँको यो त्यसमा विशेषज्ञता भएको हुनाले भन्न खोजेँ कि एउटा विज्ञ अर्थशास्त्रीको तर्फबाट के भन्न चाहनुहुन्छ। विज्ञताको कुरो त होइन, धेरै रिसर्च गरेर आएको कुरो, यतिकालमा मैले यस्तै हुन्छ भनेर भनिरहँदाखेर त्यो सम्भव छैन। र पनि के छ भने मैले नेपालमा उद्योगमा विद्यावारिधि गर्ने मै नै पहिलो व्यक्ति हुँ होइन, नेपालको सेकेन्डरी डाटादेखि प्राइमेरी डाटासम्म। त्यस कारण उद्योगी बनाऊ, चाणक्यले भन्नुभएको छ, उद्योगे नास्त्री नास्ति दरिद्रतम जपोतो नास्ति पातकम भन्छ। कुविचारहरू पातकीपन अथवा कुविचारहरू जब तपो ध्यानद्वारा समाप्त गरिन्छ भने उद्योगद्वारा दरिद्रता अथवा गरिबता हटाउन सकिन्छ, त्यही गरौँ। गीताले पनि भन्छ, तपाईँको गीताको तेस्रो अध्यायको 18 श्लोकले भन्छ, नियतम कुरु कर्म त्यो कर्म ज्यायो कर्मण शरीर यात्रापि चतेन प्रसिद्ध यात्रा कर्मण भन्छ। भनेपछि हामीले नियतम कर्म चाहिँ गरिरहनु पर्छ, कर्म बिना त प्रसिद्धि त्यसको आर्थिक विकासको निम्ति आर्थिक समृद्धिको निम्ति यहाँले भन्नुभयो उद्योग गरौँ, उद्योग धन्दा सञ्चालन गरौँ, उद्यमी बनाऊ। किनभनेदेखि अर्थशास्त्रको आँखामा तिन तहका व्यक्ति हुन्छन् भनेदेखि त्यो पहिलो तहको व्यक्ति उद्योगी कृषि उत्पादक उद्योगी उद्योग धन्दा, तपाईँले खाने चिज, लाउने चिज, बस्ने चिज, यो सुत्ने ठाउँ, यो तपाईँले जे यो समय उद्योग हो यो बिना जीवन चल्दैन। र त्यसलाई व्यापार जसले गर्छ त्यो दोस्रो दर्जाको मान्छे हो। र यी सबै कुराहरूलाई सेवा दिने राजनीतिदेखि लिएर प्राध्यापक, डक्टर, इन्जिनियरहरू, यिनीहरू तेस्रो दर्जाका व्यक्ति हुन् अर्थशास्त्रको आधारमा। पहिलो दर्जाको व्यक्ति बन्न सिकौँ, कृषि उत्पादन गरौँ, उद्योग उत्पादन गरौँ, जुन चिज खाइन्छ, जुन चिज गाइन्छ, जहाँ बसिन्छ त्यसको उत्पादन गरौँ, त्यसले नै देश समृद्धि हुन्छ। मैले अहिले यति भने एकदम हार्दिक धन्यवाद यहाँको आफ्नो विशेषज्ञताको बारेमा। अब त्यही पाटोमा जानुपर्ने हुन्छ, अर्को छलफलमा बसाइमा बस्नुपर्ने हुन्छ। आज हामीले छोटो समय, आधा घन्टाको समय गजलका विषयमा कुराकानी गऱ्यौँ, केही राम्रा गजलहरू सुन्ने अवसर पायौँ। यहाँलाई हार्दिक हार्दिक धन्यवाद। धन्यवाद छ यहाँलाई पनि यो अरणीको टेलिभिजनमा आएर मलाई बोल्ने मौका दिनुभयो। यहाँ कार्यक्रम प्रस्तुता कौशिला रिजालज्यूदेखि लिएर प्राविधिक मित्रहरूदेखि सम्पूर्ण अरणीको परिवार लगायत दर्शकवृन्दहरू जसले यो कार्यक्रम हेर्नुभयो यहाँहरूलाई पनि हार्दिक धन्यवाद भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार। हस् त दर्शकवृन्द, आजलाई कार्यक्रम साहित्य सम्पत यहीँ सकिएको छ। अरणीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। दृष्टिभन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पत, साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पत कौशिला रिसालका साथमा।